मुलुकका महत्त्वपूर्ण मुद्दाहरू बिर्सेर सरकार सत्ता टिकाउने काममा लागि परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। प्रहरीको 30 वर्षे हटाउँ, इन्सपेक्टर भर्नामा 60% आन्तरिक बढुवा गरौँ भन्दै रवि लामिछानेको प्रस्ताव। एमाले अध्यक्ष ओली कम्युनिस्ट सरकार ढालेर दलाल पुँजीवादी कांग्रेसको सरकार बनाउन लाग्दैछन् भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। माधव कुमार नेपाल लक्ष्य झलनाथ खनालको कटाक्ष। 2 जना मन्त्री बनाएर पार्टी बन्दैन। वर्तमान सरकारको आयु लामो नरहेको नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाको टिप्पणी। बजेटले विभाजित गठबन्धनभित्र सत्ता समीकरण फेरिने डर कांग्रेस एमालेमा अझै पनि छैन, एक अर्काको भर। सीमानाको सुरक्षाका लागि नेपाल सरकार संवेदनशील रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 71,000 मेट्रिक टन रासायनिक मल मौजदात छ, यो वर्ष अभाव हुँदैन भन्दै प्रचण्डको जिकिर। बजेटमा स्रोत र साधनको न्यायपूर्ण विनियोजन भएको प्रधानमन्त्रीको स्पष्टीकरण। कला जीवनको अभिन्न पक्ष रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। विपन्न नागरिकलाई निशुल्क उपचार नगर्ने अस्पताललाई कारबाही हुने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको चेतावनी। चर्चित भ्रष्टाचारका काण्डहरूको छानबिन गरिहालौँ भन्दै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको प्रस्ताव। नेपाल वायु सेवा निगममा नयाँ कर्मचारी थप गर्नु नेपाल आमाको रगत खाए सरह हुने नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईको भनाई। सांसद अमरेश कुमार सिंहको सरकारलाई प्रश्न, के भैँसी चराउनका लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन लागिएको हो? नेपालको सीमा सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्ने नेकपा एमालेका सांसद रघुवीर महासेठको भनाई। सरकारले हेल्लो सरकार कार्यक्रमलाई सशक्त र प्रभावकारी बनाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको जिकिर। इन्जिनियरिङ सर्वे बिना सडक निर्माण गर्ने काम सरकारले तत्काल बन्द गर्नुपर्ने कांग्रेस सांसद रामहरि खतिवडाको माग। सरकारले विद्यालयका कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्नुपर्ने सांसद देवेन्द्र पौडेलको भनाई। अवैध लागु औषध कारोबार गर्ने 5 विदेशी सहित 12 जना पक्राउ। नेपाल प्रवेश गरेको 9 दिनपछि मनसुन देशभरि फैलियो। नेपालमा किशोरी अवस्थाको प्रजनन दर उच्च रहेको पाइयो। 15 देखि 19 वर्षका 14% किशोरीहरू गर्भवती रहेको तथ्याङ्क। कित्ता काट खुलाउन ढिलाइ भएको भन्दै जग्गा व्यवसायीहरूको विरोध। बजेट बनाउँदा करको विषयमा कसैको मुख हेरेको छैन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको स्पष्टोक्ति। गुणस्तरीय शिक्षा र स्वास्थ्य अभाव नै कर्णालीका बालबालिका ओसार पसारको कारण रहेको धारणा। 6% को आर्थिक वृद्धि गर्न खुकुलो र लगानी मैत्री मौद्रिक नीति आवश्यक रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालको भनाई। बैंकहरूमा पैसा थुप्रिन थाल्यो। राष्ट्र बैंकको रिपोमा माग भन्दा धेरै आवेदन पर्यो। टाइटनिक हेर्न गएको टाइटन पनडुब्बी विस्फोट हुँदा 5 जनाको मृत्यु। विविध कार्यक्रमको आयोजना गरी लगन खेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रको हलमा ओलम्पिक दिवस मनाइयो। चीनमा आयोजना हुने 19औं एसियाडको तयारीका लागि नेपालका गल्फ खेलाडीले भारतको बेंगलोरमा प्रशिक्षण गर्ने। एसीसी अन्डर 16 ईस्ट जोन कप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई। इमर्जिङ टिम्स एसिया कपमा पनि भारत र पाकिस्तानकै समूहमा नेपाल पर्यो। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शरीरमा गुड कोलेस्ट्रोल अथवा राम्रो कोलेस्ट्रोल बढाउने खानेकुराहरू के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असारको 9 गते शनिबार, इस्वीसम्म सन् 2023 जुन 24 तारिक, आज असार शुक्ल षष्ठी। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले सांसदलाई नै चिन्न नसके पछाडि तनाव भएको प्रसङ्गबाट। प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्न उत्तरका क्रममा केही सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिन्न नसकेपछि सभामुखको सहयोग माग्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको प्रश्न उत्तरका क्रममा प्रधानमन्त्री कार्यालयले पर्याप्त तयारी नगरेका कारण पटक पटक झुक्किने अवस्था समेत देखियो। एमालेका अच्युत मैनाली र नेपाली कांग्रेसका अजय चौरासिया पछि प्रश्न सोध्न सभामुख देवराज घिमिरेले कांग्रेसका सांसद अञ्जनी श्रेष्ठको नाम बोलाउनु भयो। उहाँले आफ्नो प्रश्न राख्नुभयो तर प्रधानमन्त्रीले उहाँलाई चिन्न सक्नु भएन र सभामुखको सहयोग माग्नुभयो। सभामुखले अञ्जनी श्रेष्ठको नाम लिएको
देखिएपछि प्रधानमन्त्रीले जवाब दिनुभयो। त्यस्तै नेपाली कांग्रेसका सांसद अम्बिका बस्नेतलाई पनि प्रधानमन्त्रीले चिन्न सक्नु भएन। पूर्व मन्त्री समेत रहनुभएकी बस्नेत चर्चित कांग्रेस नेत्री पनि हुनुहुन्छ, तर प्रधानमन्त्रीले उहाँलाई पनि नामले चिन्न नसकेपछि पुनः सभामुखको सहयोग माग्नुभयो। सभामुखले अम्बिका बस्नेत भनेर चिनाएपछि प्रधानमन्त्री पुनः अल्मलिनुभयो। उहाँले अम्बिका बस्नेतको प्रश्न हराएपछि पुनः प्रश्न सोध्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले यस्तो हुनुमा आफ्नो तयारीमा कमजोरी देखिएको समेत स्वीकार गर्नुभएको थियो। प्रधानमन्त्रीको तयारीमा कमजोरी देखिएपछि सांसद अशोक कुमार चौधरीले आफ्नो पालामा भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो नाम अशोक कुमार चौधरी हो, फेरि झुक्किनु होला। जबकि सांसदले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिला नै प्रधानमन्त्री कार्यालयमा संसद सचिवालय मार्फत गइसकेको हुन्छ र सम्बन्धित मन्त्रालयबाट जवाफ लेखेर पठाइन्छ। दर्शक महानुभाव, देशको प्रधानमन्त्रीले सांसदहरूलाई नचिन्ने र प्रधानमन्त्री कार्यालय अथवा भनौँ प्रधानमन्त्रीको सचिवालयले सांसदहरूले सोध्ने प्रश्नहरू अघि नै संसद सचिवालय मार्फत प्रधानमन्त्री कार्यालयमा पुगेर त्यहाँबाट व्यवस्थापन भएर आउनु पर्नेमा यसरी संसदमा जुन इतिहास कायम रहने हो, रेकर्ड हुने, संसदमा प्रधानमन्त्री अल्मलिनु, सांसदहरूको नामै बिर्सनु, यो विषयलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागि परेको टिप्पणी गर्नुभएको छ। सत्ता टिकाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलभित्र अर्को गठबन्धन बनाउनु परेको, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको, भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्ने प्रयास गरेको उहाँको बुझाइ छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले प्रधानमन्त्री दाहाल जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा अल्मलिएको आरोप लगाउनुभयो। सभापति लामिछानेले राज्यका संयन्त्रहरूले राम्रोसँग काम गर्न नसकेपछि आफूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन गर्न माग गरे पनि सरकारले बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी अगाडि बढाएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु, उहाँले भन्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युटहरूको बारेमा प्रश्न आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन, तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूको उत्तर नै दिन सकेन। त्यसैले यो अगाडि बढ्ने वातावरण देखिएन। सरकार अल्मलियो, सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउन लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै सहभागी दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेला सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलि ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज यो विषयमा जोड दिएँ। सरकार अल्मलिएको त भारत भ्रमणका पनि केही विषय थियो, हामीले केही प्रश्नहरू राखेका थियौँ, ती पनि अनुत्तरित भए। प्रधानमन्त्री धेरै कुरा अल्झिनुभयो। गठबन्धनभित्र मिलाउने कुरामा गठबन्धनभित्रै अझ केही तलमाथि पर्न लागेको हो कि भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान गयो कि भारत भ्रमणलाई पनि एकदमै उपलब्धिमूलक भनियो, उहाँको भनाइरहेको छ। सभापति लामिछानेले राष्ट्रको महत्त्वपूर्ण मुद्दाहरूलाई छाडेर सरकार किन अल्मलिएको हो भनेर प्रश्न समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल प्रहरीको 30 वर्ष प्रावधान हटाउन तथा इन्सपेक्टरको भर्नामा 60% आन्तरिक बढुवा गर्न प्रस्ताव गर्नुभएको छ। सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रहरी जवान र हवलदारको स्वैच्छिक अवकाशलाई 16 वर्ष, जुनियर अधिकृतको हकमा 18 वर्ष र सिनियर अधिकृतको हकमा 20 वर्ष बनाइनुपर्ने बताउनुभयो। लामिछानेले पेन्सनको हकमा भने 20 वर्ष पुगेपछि मात्र वितरण हुने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। जवान र हवलदारको आर्थिक अवस्था कमजोर हुने भएकाले उनीहरूलाई स्वैच्छिक अवकाशको व्यवस्था 16 वर्षमै गरिनुपर्ने उहाँको भनाइ छ। जवान र हवलदारको आर्थिक अवस्था हेर्नुभयो भने उहाँहरूले परिवार कसरी पाल्नुहुन्छ त्यो सोचनीय विषय छ। उहाँले भन्नुभयो, वैदेशिक रोजगारीबाट उनीहरूले राम्रो रेमिटेन्स भित्राउने उहाँले बताउनुभयो। उहाँले प्रहरीको सरुवा बढुवा पारदर्शी बनाइनुपर्ने र शक्ति केन्द्रको घर दैलोमा पुग्ने प्रचलन अन्त्य गरिनुपर्ने बताउनु भएको छ। लामिछानेले प्रहरी निरीक्षकमा खुल्ला प्रतिस्पर्धाबाट 40% र आन्तरिक बढुवाबाट 60% बढुवा गरिनुपर्ने बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट सरकारलाई ढालेर दलाल पुँजीवादी कांग्रेससँग सरकार बनाउन तयारी गरिरहेको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओलीले नेपाली कांग्रेसलाई प्रभावित पारेर कांग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु जस्ता अभिव्यक्ति दिइरहेको आरोप लगाउनुभयो। उहाँले आफ्नो पार्टी नेपालको राजनीतिमा महत्त्वपूर्ण शक्तिको रूपमा उदाएको समेत दाबी गर्नुभयो। उहाँले एमालेले समाजवादी मोर्चा बनाएकोमा धन्यवाद दिनुपर्ने ठाउँमा आफूले गरेको कदमलाई पनि सहन नसकेको टिप्पणी गर्नुभयो। नेपालले नेपाली कांग्रेस काल्पनिक समाजवादी, उदार पुँजीवादी र दलाल पुँजीवादी पार्टी भएको आरोप पनि लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीबाट 2 जना मन्त्री बनाएर क्रान्ति अगाडि नबढ्ने बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाल प्रति लक्षित गर्दै यस्तो बताउनु भएको हो। उहाँले पार्टी बनाउनका लागि श्रमिक जनतासँग एकताबद्ध र गोलबद्ध गर्न जरुरी रहेको बताउनुभयो। उहाँले वैचारिक सैद्धान्तिक दिशाहरूलाई पारदर्शी बनाउँदै समाजको ठोस वर्ग विश्लेषण गर्दै अन्तर्विरोधको सही पहिचान गर्दै प्रधान शत्रुको सही पहिचान गर्दै हामीले जनतालाई दलाल पुँजीवादका विरुद्ध गोलबद्ध गराउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादीको महाधिवेशन नभइसकेकाले अहिलेसम्म पार्टी निमित्त पार्टी मात्रै भएको उल्लेख गराउनु भएको छ। उहाँले भन्नुभयो, हामीले हाम्रा वैचारिक सैद्धान्तिक र दिशाहरूलाई क्लियर कट बनाउँदै समाजको ठोस वर्ग विश्लेषण, अन्तर्विरोधको सही पहिचान गर्दै प्रधान शत्रुको सही पहिचान गर्दै हामीले व्यापक जनतालाई दलाल पुँजीवादका विरुद्ध गोलबद्ध गराउनुपर्छ। उनीहरूलाई सङ्घर्षमा उतार्ने काममा हाम्रो पार्टी लाग्नुपर्छ। 2 जना मन्त्री बनाएर यो क्रान्ति अगाडि बढ्दैन। 2 जना मन्त्री बनायो कार्यनीतिक रूपमा त्यो आवश्यक छ होला, तर हाम्रो पार्टीले गर्नुपर्ने भनेको ती श्रमिक जनतासँग एकताबद्ध गर्ने हो उहाँको भनाइरहेको छ। अनि नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा ठूलो असन्तुष्टि रहेको बताउनुभयो। उहाँले नेपाली समाजमा सङ्कट नै सङ्कटको श्रृङ्खला रहेको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले खिचडी सरकार बनाएर जानुपर्ने बाध्यताले क्रान्तिकारी कार्यक्रमहरू ल्याउन नसकेको पनि बताउनु भएको छ। नेकपा एमालेका सचेतक महेश कुमार भर्तौलाले वर्तमान सरकारको आयु केही दिन मात्रै रहेको बताउनुभयो। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा सचेतक भर्तौलाले वर्तमान सरकारको आयु वर्ष नभएर केही दिनसम्म मात्रै रहेको बताउनु भएको हो। उहाँले वर्तमान सरकार जनादेश अनुसार नबनेको बताउनुभयो। उहाँले सरकारले जनतालाई डेलिभरी दिन नसकेको मात्रै नभएर राष्ट्रहितको प्रवर्धन गर्न समेत नसकेको बताउनुभयो। उहाँले मुलुकको विकास, सुशासन र समृद्धिको पथमा हिँडाउन सामर्थ्य, योग्यता प्रदर्शन गर्न नसकेको बताउनुभयो। उहाँले बजेट मार्फत देशलाई आर्थिक समस्या समाधान गर्छ भन्ने सन्देश दिन समेत नसकेको भन्दै सरकार अस्थिर, कमजोर बनेको आरोप लगाउनुभयो। उहाँले अब वर्तमान सरकारको विकल्प आवश्यक देखिएको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकार एमालेलाई 5 वर्ष टिकोस् भन्ने भए पनि परिस्थितिले सरकारको आयु लामो नदेखिएको बताउनुभयो। उहाँले जनताको जनादेश अनुसार सरकार बनाउँदा स्थिर सरकार बनाउन सक्छ भन्ने एमालेको धारणा रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारका अन्तर्विरोध, असमझदारी र सत्ता गठबन्धन दलका बीचमा अविश्वासले आक्रान्त भएको बताउनुभयो। उहाँले नेकपा एमालेले सरकार ढाल्ने काममा नलाग्ने बताउनुभयो। सरकारको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालले गरे पनि नयाँ गुट सृजना गरेको आरोप लगाउनुभयो। उहाँले एमालेलाई नेपाली कांग्रेसको माया लागेको पनि बताउनु भएको छ। सरकारले ल्याएको बजेटले सत्ता गठबन्धन दलहरूबीच असन्तुष्टि बढेको छ। सदनमा बजेटमाथिको छलफलको क्रममा प्रतिपक्ष सांसद झैं सत्ता पक्षकै सांसदहरूले आक्रोश पोखिरहेका छन्। बजेटमाथि सत्ता पक्षकै सांसदहरूले असन्तुष्टि जनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत दबावमा छन्। बजेटकै कारणले प्रचण्डलाई सरकार टिकाउन मुस्किल पर्ने देखिएको छ। संसदमा बजेट फेल भए सरकार ढल्छ। सत्ता गठबन्धनमै सामेल रहेको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले यथास्थितिमा बजेट पारित गर्न नदिने औपचारिक निर्णय समेत गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सरकारले बजेट संशोधन नगरी सरकार ढाल्ने चेतावनी दिँदै आउनु भएको छ। अध्यक्ष नेपाल सहित राजेन्द्र पाण्डे, किसान श्रेष्ठ लगायतका अधिकांश सांसदहरूले यथास्थितिमा बजेट पारित गर्न नदिने प्रधानमन्त्री प्रचण्ड कहाँ सन्देश नै पठाएका छन्। जनता समाजवादी पार्टी र जनमत पार्टीले पनि बजेटमा चर्को विरोध जनाएका छन्। त्यति मात्र नभएर गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका अधिकांश सांसदहरूले पनि बजेटमाथि विरोध जनाइरहेका छन्। तर कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मा सरकार र बजेटप्रति कांग्रेसको असन्तुष्टि नभएको जिकिर गर्नुहुन्छ। बजेटको विषयले सत्ता गठबन्धनमा खटपट परिरहेका बेलामा एमालेका सचेतक महेश भर्तौलाले पार्टीले चाहेमा एक हप्ताभित्र सरकार ढाल्न सक्ने दाबी गर्नुभयो। यो सरकारको आयु केही दिनको मात्र भएको उहाँले बताउनुभयो। गठबन्धन दलहरूबीच बजेटको विषयले असन्तुष्टि बढिरहेका बेला सचेतक भर्तौलाको अभिव्यक्तिलाई
अर्थपूर्ण रूपमा हेरिएको छ। तर अहिले एमाले सरकार ढाल्न कुनै गृह कार्य नगरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाइ छ। संविधान कार्यान्वयन, देशको अर्थतन्त्र सुधार लगायतको विषयमा एमाले अग्रसर हुनुपर्ने उहाँको भनाइ छ। एमालेका अर्का एक पदाधिकारीले गठबन्धनमा खटपट भइरहेका बेला पार्टीले आफ्नो कदम चाल्ने प्रयास गर्नु स्वाभाविक भएको बताउँछन्। त्यसो त प्रधानमन्त्री प्रचण्डले 54 सिटको समाजवादी मोर्चा निर्माण गरेपछि कांग्रेस पनि सशंकित भयो। प्रचण्डले कांग्रेस र एमालेलाई दबावमा राख्न नै मोर्चा गठन गरेको कतिपयको बुझाइ छ। कांग्रेस सभापति शेरबहादुर देउवा यति बेला उपचारका लागि सिङ्गापुर हुनुहुन्छ। देउवा फर्किए लगत्तै सत्ता समीकरण फेरिन सक्ने राजनीतिक वृत्तमा चर्चा छ। त्यसो त राजनीतिमा असम्भव भन्ने केही पनि नभएको कांग्रेस प्रचार विभाग प्रमुख विश्वकर्मा बताउनुहुन्छ। प्रचण्ड एमालेको प्रधानमन्त्री बनेर अहिले कांग्रेसको प्रधानमन्त्री बनेको उल्लेख गर्दै उहाँले अहिले सबैलाई मिलाएर सावधानीपूर्वक अगाडि नबढे जे पनि विकल्प हुन सक्ने औल्याउनु भएको छ। तर अहिलेसम्म एमाले चाहेको भए पनि कांग्रेसले मनस्थिति नबदलेको बताउनु भयो। त्यसो त माओवादी केन्द्रका सांसद माधव सापकोटा सत्ता गठबन्धन परिवर्तन हुने कुनै सम्भावना नरहेको दावी गर्नुभयो। एमाले र कांग्रेसबीच तत्काल सत्ता साझेदारी गर्ने तहको धरातल विकास भएको छैन। एक चरण सरकारको नेतृत्व गरिसकेपछि माओवादीले कांग्रेसलाई सत्ता हस्तान्तरण गर्छ उहाँको भनाइ छ। त्यसो त संसदमा सरकारको तर्फबाट सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रम र बजेट अहिलेसम्म संशोधन गर्ने प्रचलन छैन। तर गठबन्धन दलका अधिकांश नेताहरूले बजेट असन्तुलित भएको आरोप लगाएपछि संशोधन गर्ने आश्वासन दिएका छन्। मंगलबार बालुवाटारमा बसेको गठबन्धनका शीर्ष दलका नेताहरूको बैठकमा बजेट संशोधन गर्ने सहमति भएको छ। प्रधानमन्त्री प्रचण्डलाई सत्ता टिकाउन पनि गठबन्धन दललाई रिझाउनै पर्ने बाध्यता छ। सरकारले बजेट संशोधन नगरे पारित हुन नदिने नेकपा एसका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाइरहेको छ। लामो अभ्यासबाट चल्दै आएकाले बजेट पारित भई सरकार पास हुने फेल भए ढल्ने उहाँको भनाइ छ। सत्तारूढ दलका नेताहरूले नै बजेटको विरोध गरेको देख्दा आश्चर्य लागेको पनि उहाँले बताउनुभयो। यद्यपि बजेट संशोधन गरी संविधान विपरीत हुन्छ भनेर कहीँ नलेखेको विश्वकर्माको भनाइरहेको छ। यद्यपि बजेट संशोधन गरी संविधान विपरीत हुन्छ भनेर कहीँ नलेखेको विश्वकर्माको भनाइ छ। प्रधानमन्त्रीले रकमान्तरण गरेर रकम बजेट गएका क्षेत्रमा मिलाउँछु भन्ने आशय व्यक्त गरेको पनि उहाँले बताउनुभयो। बालुवाटारमा प्रधानमन्त्रीले शीर्ष तहको बैठकमा संशोधनको आश्वासन दिए पनि अर्थमन्त्री महत सकारात्मक नभएको बताइएको छ। बजेटको विषयलाई लिएर सत्तारूढ दल जसपा र जनमत पनि सन्तुष्ट छैनन्। गठबन्धन दलसँग छलफल नगरी एकलौटी ढङ्गबाट बजेट ल्याएकाले सच्याउनु पर्ने र अगाडि बढ्नुपर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको भनाइ छ। बजेट प्रधानमन्त्री प्रचण्डको क्षेत्र गोर्खा, कांग्रेस सभापति शेरबहादुर देउवाको क्षेत्र डडेलधुरा र अर्थमन्त्री महतको क्षेत्र नुवाकोट केन्द्रित भएको नेताहरूको आरोप छ। त्यस्तै जनमतका अध्यक्ष डाक्टर सीके राउतले पनि सरकारले बजेट ल्याएको नभई लुटेको सार्वजनिक रूपमै आरोप लगाउनु भएको छ। यसरी सत्तारूढ दलहरूले नै बजेट संशोधन गर्न दबाव बढाइरहेका बेला एमालेका संसदीय दलका उपनेता सुभाष नेमुवाङले बजेट संशोधन गर्ने भन्नु संसदीय मान्यता विपरीत रहेको बताउनुहुन्छ। बजेटले गठबन्धनभित्र सत्ता समीकरण फेरिने डर भएको छ र कांग्रेस एमालेमा अझै पनि एक अर्काको भर नभएका कारण राजनीति कसरी अगाडि बढ्छ भन्नेमा शंका उत्पन्न भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमानाको सुरक्षाका लागि सरकार संवेदनशील रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य अशोक कुमार चौधरीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले देशको सीमानाको सुरक्षामा सरकार संवेदनशील रहेको बताउनुभयो। उहाँले देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाका लागि पनि सरकार संवेदनशील र प्रयत्नशील रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मसम्भार गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। त्यस्तै बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै जाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री दाहालले विभिन्न बिक्री डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री दाहालले 2079 श्रावण महिनादेखि अहिलेसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको बताउनुभयो। उहाँले सो मध्ये 71,000 मेट्रिक टन रासायनिक मल विभिन्न डिपोहरूमा मौजदात रहेको बताउनुभयो। त्यस्तै यही महिनाभित्र भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डीएपी मल ल्याइने पनि उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले यो वर्ष धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव नहुने स्पष्ट पार्नुभयो। सरकारले आवश्यकताको आधारमा बजेट विनियोजन गरेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले सरकारले लिएका नीतिगत प्राथमिकता, विभिन्न विषय क्षेत्रको विकासका लागि गर्नुपर्ने लगानी र आवश्यकताका आधारमा बजेट विनियोजन भएको बताउनुभयो। उहाँले मानव विकासका सूचकाङ्कमा पछाडि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखेर स्रोत र साधनको न्यायपूर्ण विनियोजन गरिएको पनि बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कला जीवनका विभिन्न आयामहरूको प्रतिबिम्ब भएको बताउनुभयो। काठमाडौँमा नेपाल स्थित बङ्गलादेशी दूतावासले सुरु गरेको लभ फर ल्याङ्ग्वेज एन्ड कल्चर मेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कलाले परम्परा संस्कृतिलाई प्रतिनिधित्व गर्ने बताउनुभयो। उहाँले कलाले पहिचानलाई पनि आफ्नो समाज र विश्वमै सम्प्रेषित गर्ने काम गर्ने बताउनु भएको छ। कला जीवनको अभिन्न पक्ष भएको भन्दै कलाको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न नागरिकलाई निःशुल्क उपचार नगराउने अस्पताललाई कारबाही गर्ने चेतावनी दिनुभयो। मन्त्रालयले गरेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को नतिजा सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै मन्त्री बस्नेतले विपन्न, गरिब, असहाय र व्यवहारिसे नागरिकहरूलाई निःशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले अस्पताल सञ्चालनका लागि सरकारसँग अनुमति लिँदा 10% उपचार विपन्न, गरिब, असहाय, व्यवहारिसे बिरामीहरूलाई निःशुल्क गर्न गरिएको सम्झौता कार्यान्वयन गर्न आग्रह गर्नुभयो। उहाँले दशकौंदेखि सो सम्झौता कार्यान्वयन हुन नसकेको अवस्थामा आफू स्वास्थ्य मन्त्रालयमा आएसँगै कार्यान्वयन हुन थालेको पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पछिल्लो समयमा चर्चित भ्रष्टाचारका काण्डहरूको छानबिन शक्ति सम्पन्न आयोग गठन गरेर गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले पछिल्लो समयका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारको छानबिन कुन मितिदेखिको गर्ने भन्ने विषयमा सर्वदलीय समिति बनाएर छानबिन प्रारम्भ हुनुपर्ने बताउनुभयो। उहाँले पछिल्लो समयको भ्रष्टाचार काण्डहरूको भने छानबिन गरिहाल्नुपर्ने बताउनुभयो। उहाँले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक, निष्पक्ष र पारदर्शी शक्तिशाली आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगममा नयाँ कर्मचारी भर्ती गर्नु नेपाल आमाको रगत खाए जस्तै भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले थला पर्न लागेको नेपाल वायु सेवा निगममा थप कर्मचारी भर्ना गर्ने नेपाल आमाको रगत खाए जस्तै हुने टिप्पणी गर्नुभएको हो। उहाँले नेपाल वायु सेवा निगमको हालत हिमाल सिमेन्ट कारखानाको जस्तो अवस्थामा पुग्न लागेको बताउनुभयो। उहाँले यदि ग्राउन्ड ह्यान्डलिङ उड्डयन प्राधिकरणले अन्य कम्पनीलाई दिए वायु सेवा निगम थलै पर्ने बताउनु भएको छ। उहाँले वायु सेवा निगमका कर्मचारीले तलब खाने मुख्य स्रोत नै ग्राउन्ड ह्यान्डलिङ भएको भन्दै हवाई उडानबाट नाफा नै नभएको उल्लेख गर्नुभयो। उहाँले निगमलाई कति कर्मचारी आवश्यकता हो भन्ने विषयमा मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निगमले 3000 कर्मचारी राखेर 4वटा जहाज उडान भर्ने निगम आवश्यक नभएको बताउनुभयो। उहाँले नेपालका निजी कम्पनीमा 16वटा जहाज हुँदा उनीहरूका कर्मचारी 1100 कर्मचारीले पुगेको भन्दै वायु सेवा निगमसँग 4वटा जहाज हुँदा 3000 कर्मचारी रहेको उल्लेख गर्नुभयो। उहाँले एमालेले 3 वर्ष सरकार सञ्चालन गर्दा एकजना पनि कर्मचारी थप नभएको भन्दै अहिले निगममा स्वयं कर्मचारी भर्ती गरिएको भन्दै असन्तुष्टि पनि जनाउनुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरामा आफ्नो आपत्ति रहेको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको काम गर्न नसकिरहेका बेला थप विमानस्थल बनाउन आवश्यक नभएको सांसद सिंहको तर्क छ। उहाँले बजारमा अहिले पनि निजगढ विमानस्थल बनाउने कुरा चलिरहेको तर विदेशीको ऋण त्यो काम गर्न आवश्यक नभएको बताउनुभयो। सांसद सिंहले के भैँसी चराउनका लागि सो विमानस्थल बनाउन लागि हो भनी सरकारलाई प्रश्न गर्नु भएको छ। दर्शक महानुभाव, अमरेश कुमार सिंहको भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद रघुवीर महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने बताउनु भएको हो। उहाँले पुराना हतियारहरूलाई डम्पिङ गर्दै हतियारको आधुनिकीकरणमा पनि ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले नेपाली सेनालाई आफूसँग सम्बन्धित बाहेकका उद्योग व्यापारमा लगाउन नहुने बताउनु भयो। उहाँले नेपाली सेनालाई राष्ट्रिय पहिचानको प्रवर्धन, बाहिरी र आन्तरिक सुरक्षा व्यवस्थालाई मजबुत बनाउँदै राष्ट्रिय एकता, सामाजिक सद्भाव, सहिष्णुता र कार्यको संस्कृतिलाई सुदृढ गर्नतर्फ परिचालन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारसँग विपद व्यवस्थापनका रणनीतिहरू पर्याप्त नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद श्रेष्ठले पश्चिम नेपालमा भूकम्प आउने खतरा विज्ञहरूले औल्याइरहेको भए पनि त्यसको बारेमा बजेटमा कुनै कार्यक्रम नआएको स्पष्ट पार्नुभयो। उहाँले विपद पोर्टल पालिका स्तरमा पुर्याउने कुरा बजेटमा उल्लेख पाए पनि जनशक्तिको अभावमा कार्यान्वयन हुन सक्ने अवस्था नरहेको बताउनु भएको छ। सांसद श्रेष्ठले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सञ्चालनमा ल्याइएको हेल्लो सरकार कार्यक्रमलाई प्रभावकारी बनाउन, सशक्त बनाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो।
नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले इन्जिनियरिङ सर्वे बिना सडक निर्माण गर्ने काम तत्काल बन्द गर्न सरकारसँग माग गर्नुभयो। सांसद खतिवडाले पहाडी जिल्लाहरूमा इन्जिनियरिङ सर्वे बिना सडक निर्माणको काम हुँदा बृहत रूपमा पहिरो जाने क्रम बढेकाले त्यस्ता कामलाई सरकारले तत्काल बन्द गर्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले डोजर ड्राइभर आफै इन्जिनियर बनेर सडक खन्ने काम गर्दा त्यहाँ पहिरो जाने क्रम बढेर गएकाले त्यसलाई रोक्न सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। खतिवडाले वर्षातकै कारण पहिरोको जोखिममा परेर ओखालढुङ्गा बिलन्दुका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सोही पहिरोले बगाउँदा सो गाउँका रणबहादुर गुरुङ र उनका परिवारका अन्य 3 जना सदस्यको ज्यान गएको छ। सो घटनाका कारण ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै सांसद खतिवडाले सो ठाउँमा उचित राहतको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यालय कर्मचारीहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो। सार्वजनिक विद्यालय सुधार अभियानलाई सार्थक बनाउन पनि विद्यालय कर्मचारी र शिक्षकहरूसँग विगतमा गरिएका सहमतिहरूको कार्यान्वयनमा सरकारले ढिलाइ गर्न नहुने उहाँको तर्क छ। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद पौडेलले सरकारले 2 पटक आफैले गरेको प्रतिबद्धता अनुसार विद्यालय कर्मचारीको समस्या समाधान नगरेको भन्दै आपत्ति समेत जनाउनुभयो। विद्यालयका कर्मचारीहरूले लेखा पाल र कार्यालयका सहयोगीको सेवा सुविधा खरदार सरह पाउनुपर्ने माग गर्दै आइरहेका छन्। सांसद पौडेलले उनीहरूको सो माग सम्बोधन गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको छ। नेपाल प्रहरीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा लागू औषध अवैध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीको टोलीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रहरीले जेठको 28 गते काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल स्थित सडक किनारबाट भारतको बिहार राज्य मथुरा ग्राम ठेगाना भएका 27 वर्षका हेमन्त कुमार भगतलाई लागू औषध हिरोइन 100 ग्राम सहित नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि आक्रमण गरी पिस्तोल खोज्ने प्रयास गर्दा जवाफी कारबाहीमा परि घुँडाभन्दा तल गोली लागि उपचारको क्रममा रहेको र निसँग सोधपुछ गर्दा भारतको बिहार राज्य सुपौला जिल्ला दौलतपुर घर भई हाल सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 28 का रामभजन भन्ने सञ्जीव कुमारको समेत संलग्नता रहेको भन्ने खुल्न आएको र निजलाई सुनसरीबाट असारको 6 गते पक्राउ गरिएको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै लागू औषध नियन्त्रण ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्रराज जोशीले प्रहरीले जेठको 29 गते 5:30 बजे टर्किश एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट इस्तानबुल हुँदै स्टर्गन जर्मन जान लागेका जर्मनी नागरिक पौल रेस्टले साथमा ल्याएको 2वटा सुटकेस चेक जाँच गर्दा सुटकेसभित्र लागू औषध चरेस 6 केजी 860 ग्राम बरामद भएको र जर्मन नागरिकलाई पक्राउ गरिएको बताउनुभयो। उहाँले असारको 30 गते ललितपुर महानगरपालिका 11बाट चितवनका वर्ष 29 का महेश चौधरीलाई लागू औषध कोडिन 16 बोतल सहित पक्राउ गरेको। असार 5 गते काठमाडौँ महानगरपालिका 16बाट चन्द्रगिरी नगरपालिका 8 का 29 वर्षका सुगम मैनालीलाई LSD स्टिकर 7 पिस सहित पक्राउ गरेको। असार 5 गते काठमाडौँ महानगरपालिका 29 बाट काठमाडौँ महानगरपालिका 18 का वर्ष 24 का मुखिया गुरुङलाई अवैध लागू औषध कोकिन 3 GM 700 NGM सहित पक्राउ गरिएको र अनुसन्धानको सिलसिलामा उक्त कारोबारमा संलग्न मोरङका वर्ष 26 का बच्चन भन्ने राज गौतम र चेक रिपब्लिक देशका 32 वर्षका मार्टिना शेर्नालाई LSD स्टिकर 26 थान तथा मेथाम्फेटामाइन 400 mg सहित कास्की स्थित पोखराको एक होटलबाट पक्राउ गरी आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाइएको जनाइएको छ। यसरी बरामद लागू औषधको अवैध बजार मूल्य 2,33,15,250 रहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गत जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलिएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर देशभर मनसुन फैलिएको जानकारी गराएको हो। औसतभन्दा 1 दिन ढिला गरी नेपाल प्रवेश गरेको मनसुन देशभर फैलन 9 दिन लागेको छ। मनसुन नेपाल प्रवेश गरेको पहिलो दिनमै कोशीसँगै बागमती र मध्य प्रदेशको पूर्वी विभागमा फैलिएको थियो। विभागले निकालेको विशेष बुलेटिनमा देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले आउँदो 3 दिन विभिन्न भूभागमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको उल्लेख छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षा र केही ठाउँमा अत्याधिक वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। मनसुन सक्रिय भएसँगै देशभर बाढी, पहिरो, डुबान, भूक्षय लगायतका समस्या आउन सक्ने भन्दै विभागले खराब मौसमका कारण हुन सक्ने जोखिम र क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरेको छ।
नेपालमा किशोरी अवस्थाको प्रजनन दर उच्च रहेको पाइएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार 15 देखि 19 वर्ष उमेर समूहका 14% किशोरीहरू गर्भवती हुने गरेका छन्। यो उमेर समूहका 10%ले बच्चा जन्माउने गरेको र 2% गर्भपतन हुने गरेको पनि प्रतिवेदनमा उल्लेख छ। किशोरी गर्भवती हुने दर मुस्लिम समुदायमा धेरै देखिएको छ। 15 देखि 19 वर्ष उमेरका 22% मुस्लिम समुदायका किशोरी र 21% दलित समुदायका किशोरी गर्भवती हुने गरेको उल्लेख छ। सबैभन्दा कम ब्राह्मण क्षेत्रीय समुदायका 8% किशोरी गर्भवती हुने गरेका छन्। कर्णाली प्रदेशमा सबैभन्दा धेरै 21% र बागमती प्रदेशमा सबैभन्दा कम 8% किशोरी गर्भवती हुने गरेको सर्वेक्षणले देखाएको छ। 15 देखि 19 वर्ष उमेर समूहका 3% को विवाह 15 वर्षकै उमेरमा हुने गरेको छ भने 1% 15 वर्षकै उमेरमा गर्भवती हुने गरेका छन्। नेपाली महिलाहरूले बढ्दो संख्यामा मातृ स्वास्थ्य सेवा लिने गरेको सर्वेक्षणले देखाएको छ। सन् 1996 को नेपाल परिवार स्वास्थ्य सर्वेक्षण अनुसार 25% महिलाले मात्र दक्ष स्वास्थ्य कर्मीबाट गर्भवती सेवा लिने गरेका थिए। हाल 94% गर्भवती महिलाले दक्ष स्वास्थ्य कर्मी, डाक्टर, नर्स वा अनमीबाट गर्भवती सेवा, बच्चा जन्माउनु अघिका जाँचहरू लिने गरेको जनाइएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघले कित्ताकाट फुकाउने निर्णय तत्काल कार्यान्वयन गर्न माग गरेको छ। कित्ताकाट फुकुवामा भइरहेको ढिलासुस्तीप्रति आपत्ति जनाउँदै महासंघले घर जग्गा क्षेत्र चलायमान नहुँदा देशको समग्र आर्थिक गतिविधि सुस्त बन्दै गएको शुक्रबार जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घर जग्गा क्षेत्रलाई चलायमान गर्न कित्ताकाटलाई सहजीकरण गर्ने भनी प्रधानमन्त्री तहबाट अभिव्यक्ति प्रकट भएसँगै केही उत्साहित बनाए पनि कित्ताकाट सहज बनाउने मन्त्री परिषदको गत वैशाख 5 गतिको निर्णय अहिलेसम्म कार्यान्वयन नगरिँदा निराश बढेको महासंघले जनाएको छ। यसअघि पहिला भू उपयोग ऐन र यसलाई कार्यान्वयन गर्न भू उपयोग नियमावली जारी गरी जग्गा वर्गीकरण गरिसकेपछि मात्र सोही बमोजिम कित्ताकाट गर्नुपर्नेमा सरकारले त्यसो नगरी उल्टो बाटो स्वरूप 2074 साउन 26 मै कित्ताकाट रोकेको महासंघको ठहर रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको विषयमा कसैको मुख नहेरेको दावी गर्नुभएको छ। नेपाल उद्योग परिसंघको 20औं साधारण सभामा बोल्दै मन्त्री महतले बैंकको एफपीओ मर्जर एक्विजिसनमा कुनै नयाँ प्रावधान नगरेको बताउनुभयो। उहाँले विगतमा जे व्यवस्था थियो त्यसमा केही परिवर्तन नगरिएको उल्लेख गर्नुभयो। उहाँले करको विषयमा देशको हितलाई हेरेर दर हेरफेर गरिएको बताउनुभयो। उहाँले करका दर हेरफेरमा जसले मुख हेरियोस् भन्ने आशामा रहेकाहरू रिसाएको भन्दै आफूले समग्र उद्योग र अर्थतन्त्रको हितमा केन्द्रित भएर कर प्रस्ताव गरेको बताउनु भएको छ। उहाँले बैंकको एफपीओ मर्जर एक्विजिसनमा कर लगाउने विषयमा महालेखा परीक्षकको सुझाव अनुसार सरकारले करमा ऐन तथा नियम अनुसार सहजीकरण गरिएको उल्लेख गर्नुभयो। उहाँले बैंकको एफपीओ मर्जर एक्विजिसनमा कर लगाउनु पर्ने विषयको निराकरण आफूले नभएर अदालतले मात्र टुङ्गो लगाउन सक्ने बताउनुभयो। उहाँले यसबारे व्याख्या गर्ने अधिकार आफूलाई नभएकाले यसको व्याख्या अदालतले मात्र गर्न सक्ने बताउनुभयो। उहाँले महालेखाले भनेको विषय मन्त्रीले काट्न सक्ने अवस्था नभएकाले लागू गरेको दावी गर्नुभयो। राष्ट्रिय बाल अधिकार परिषदले बालबालिका देखाएर व्यापार गरी आफ्नो स्वार्थपूर्ति गर्ने बालगृहहरूको नियमन हुने बताएको छ। काठमाडौँमा आयोजित कर्णाली प्रदेश र हुम्ला जिल्लाका बालबालिकाको पारिवारिक बिछोड विस्थापन र ओसार प्रसार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै परिषदका अध्यक्ष बमबहादुर बानियाले यस्तो बताउनुभयो। उहाँले राष्ट्रिय बाल अधिकार परिषद एक्लैले सम्पूर्ण जिम्मेवारी पूरा गर्न नसक्ने भन्दै संघ, प्रदेश र स्थानीय सरकारसँग सहयोगको अपेक्षा राखेको बताउनुभयो। उहाँले अहिले नेपालभर 417वटा बालगृहहरू सञ्चालनमा रहेको र बालगृहको नवीकरणका लागि काम थालेको बताउनुभयो। उहाँले बालगृह पारिवारिक पृष्ठभूमिको माहौल अनुरूप सञ्चालन हुनुपर्ने बताउनुभयो। उहाँले बालगृहमा रहेका हरेक बालबालिकाका लागि वार्षिक 1 लाख रुपैयाँ आउने गरेको उल्लेख गर्दै बालगृहमा रहेका बालबालिकाहरूलाई राम्रो खानपिन र सुत्ने स्थान नदिने बालगृहलाई कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले वर्तमान अर्थतन्त्रका चुनौतीका बीच 6% को आर्थिक वृद्धि दर गर्न खुकुलो र लगानी मैत्री मौद्रिक नीति आवश्यक रहेको बताउनुभयो। परिसंघको 20औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष अग्रवालले यस्तो बताउनुभयो। उहाँले चुनौतीपूर्ण अर्थतन्त्रका बीच 6% को आर्थिक वृद्धि गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले मौद्रिक नीति, लगानी मैत्री र खुकुलो नभएर 6% आर्थिक वृद्धि हुन नसक्ने बताउनु भएको छ। उहाँले नेपाल राष्ट्र बैंकले निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी मौद्रिक नीति ल्याउन माग गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा समावेश सार्वजनिक निजी साझेदारी सम्बन्धी 73 बुँदा सफल कार्यान्वयन हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले आर्थिक संवाहक निजी क्षेत्रले सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले लगानीको वातावरण निर्माणका लागि राज्य प्रशासन संयन्त्र सहयोगी होस् भन्ने निजी क्षेत्रको चाहना रहेको पनि बताउनुभयो। कर्जाको माग कम हुँदा बैंकहरूमा पैसा थुप्रिन थालेको छ। बैंकमा पैसा थुप्रिन थालेपछि नेपाल राष्ट्र बैंकले मौद्रिक औजार अर्थात् रिभर्स रिपो जारी गरिरहेको छ। राष्ट्र बैंकले मागेको रिपोमा मागभन्दा धेरै दाबी परेको छ। पछिल्लो पटक राष्ट्र बैंकले 10 अर्ब रुपैयाँको रिभर्स रिपोको माग गरेकोमा 26 अर्ब 33 करोड रुपैयाँको आवेदन परेको छ। गएको चैतमा पनि राष्ट्र बैंकले माग गरे भन्दा धेरै रकम जम्मा गर्न बैंकहरूले आवेदन दिएका थिए। अहिले बैंकहरूसँग 40 अर्ब रुपैयाँ तरलता रहेको राष्ट्र बैंकको अनुमान छ। तरलता बढेपछि त्यसलाई तान्न राष्ट्र बैंकले चालु आर्थिक वर्षमा दोस्रो
तेस्रो पटक रिभर्स रिपो जारी गरेको थियो। नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको चालू आर्थिक वर्षको 10 महिना अर्थात् साउनदेखि वैशाखसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 7.3% ले बढेको छ, तर निजी क्षेत्रमा प्रवाहित कर्जा 3.3% ले मात्र बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 11.4% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 3.1% रहेको उल्लेख गरिएको छ। आन्ध्र महासागरमा डुबेको चर्चित जहाज टाइटेनिकको भग्नावशेष हेर्न गएकाहरू सवार पनडुब्बी विस्फोट हुँदा 5 जनाको मृत्यु भएको छ। उनीहरू सवार टाइटन पनडुब्बी विस्फोट भएको र सबै 5 जनाको समुद्रभित्र मृत्यु भएको खोजकर्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत आइतबार महासागरमा डुबुल्की लगाएको 1 घण्टा 45 मिनटमा नै पनडुब्बीसँगको सम्पर्क टुटेको थियो, जबकि पनडुब्बी 8 घण्टामा टाइटनिकको भग्नावशेष अवलोकन गरेर माथि उत्रिसक्नु पर्ने थियो। टाइटन बेपत्ता भएपछि खोजी तीव्र पारिएको थियो। त्यसै क्रममा खोजकर्ताले टाइटन पनडुब्बीका टुक्राहरू फेला पारेका थिए। त्यसकै आधारमा उनीहरूले टाइटन विस्फोट भएको र सबै 5 जनाको मृत्यु भएको घोषणा गरेका हुन्। अमेरिकी जल सेनाले विस्फोटको आवाज सुनिएको बताएको बीबीसीले दाबी गरेको छ। टुर कम्पनी ओसियन गेटको त्यो पनडुब्बीमा पाकिस्तानी अरबपति 48 वर्षका शहजादा दाउद र उनका छोरा 19 वर्षका सुलेमान तथा बेलायती व्यवसायी हामिश हाङडिङ, फ्रेन्च अन्वेषक पल अनर नार्जलेट र ओसियन गेटका प्रमुख कार्यकारी स्काटन रस सवार रहेको उल्लेख गरिएको छ। टाइटनिकको भग्नावशेष समुद्रको 3800 मिटरको गहिराईमा छ। त्यसकै 1600 फिट मुनि पनडुब्बी टाइटनका 5 वटा टुक्राहरू भेटिएको हो। सन् 1912 मा बेलायतबाट अमेरिकाका लागि हिँडेको टाइटनिक जहाज हिउँको ठूलो टुक्रासँग ठोकिएपछि समुद्रमा डुबेको थियो। 2200 जना सवार यो जहाजका 700 यात्रीको सकुशल उद्धार गरिएको थियो भने बाँकी 1500 जनाको मृत्यु भएको थियो। टाइटनिक जहाजको भग्नावशेष दुर्घटनाको 73 वर्षपछि सन् 1985 मा फेला परेको थियो। टाइटनिक 2 टुक्रामा विभाजित छ र एक टुक्राबाट अर्को टुक्रासम्मको दूरी 2600 मिटर रहेको बताइएको छ। टाइटनिकको भग्नावशेष भएको ठाउँबाट नजिकको जमिन क्यानाडाको न्युफाउन्डल्यान्ड 700 किलोमिटर टाढा रहेको जनाइएको छ। विविध कार्यक्रमको आयोजना गरेर ओलम्पिक दिवस मनाइएको छ। लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रको हलमा मनाइएको ओलम्पिक दिवस मनाइएको हो। नेपाल ओलम्पिक कमिटी एनओसी अन्तर्गत रहेको स्पोर्ट्स फर अल कमिसनको आयोजनामा विविध कार्यक्रम गर्दै ओलम्पिक दिवस मनाइएको हो। सो वर्षमा बक्सिङ, फेन्सिङ, तेक्वान्दो, उसु, जुडो र करातेका खेलाडीले खेल प्रदर्शन गरेका थिए। विभिन्न विद्यालयका विद्यार्थीले आकर्षक नृत्य पनि प्रस्तुत गरेका थिए। सो अवसरमा नेपालबाट विभिन्न संस्करणको ओलम्पिकमा सहभागिता जनाएका ओलम्पियनलाई सम्मान गरिएको थियो। त्यसअघि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठले राष्ट्रिय झण्डा झण्डोत्तोलन गर्नुभयो। एनओसीका उपाध्यक्ष ज्योति राणाले ओलम्पिक झण्डा झण्डोत्तोलन गर्नुभएको थियो। त्यसअघि ओलम्पिक दिवसका अवसरमा एनओसीको तत्वाधानमा तथा स्पोर्ट्स फर अल कमिसन एनओसीको सक्रियतामा देशका विभिन्न स्थानमा कार्यक्रमको आयोजना गरिएको थियो। चीनमा आयोजना हुने 19औं एसियाडको तयारीका लागि नेपालका गल्फ खेलाडीले भारतको बेङ्गलुरुमा प्रशिक्षण गर्ने भएका छन्। चीनको हाङझाओ शहरमा आगामी सेप्टेम्बर 23 देखि एसियाड सुरु हुँदैछ। नेपालका 4 पुरुष सुभाष तामाङ, सद्भाव आचार्य, शुक्रबहादुर राई र युवराज भुजेल तथा 2 महिला काश्मीरा शाह र सुषमा सिग्देलले उक्त एसियाडमा प्रतिस्पर्धा गर्दैछन्। नेपाली खेलाडीले बेङ्गलुरुको कोलार स्थित तरुण सारदेसाई गल्फ एकाडेमीमा बन्द प्रशिक्षण गर्ने नेपाल गल्फ संघका अध्यक्ष टासी घलेले जानकारी दिनुभयो। शुक्रबार कार्यक्रमको आयोजना गर्दै 6 खेलाडी र 1 प्रशिक्षक सहितको टोलीलाई बिदाई गरिएको छ। एसएससी अन्डर 16 इस्ट जोन कप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताका लागि अभिषेक तिवारीको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। मलेसियामा हुने उक्त प्रतियोगिताका लागि नेपाली टिम शनिबार त्यसतर्फ प्रस्थान गर्नेछ। 7 वटा राष्ट्र सम्मिलित यस प्रतियोगितामा नेपाल समूह एमा छ। समूह एमा नेपाल, मलेसिया र थाइल्यान्ड छन् भने समूह बीमा सिङ्गापुर, हङकङ, मालदिप्स र इन्डोनेसिया रहेका छन्। एसियन क्रिकेट काउन्सिल एससीसीले सञ्चालन गर्ने एससीसी इमर्जिङ टिम्स एसिया कप श्रीलङ्कामा आयोजना हुने भएको छ। असार 29 गतेदेखि साउनको 7 गतेसम्म आयोजना हुने प्रतियोगितामा नेपाल टिम समूह बीमा भारत, पाकिस्तान र युएईसँग परेको जानकारी आएको क्यानका कार्यवाहक सचिव दुर्गा पाठकले बताउनुभयो। समूह एमा आयोजक श्रीलङ्कासँगै ओमान, बङ्गलादेश र अफगानिस्तान छन्। इमर्जिङ टिम्स एसिया कपमा टेस्ट राष्ट्रका अन्डर 23 वा ए टिमले खेल्नेछन्। गत वैशाखमा नेपालमै सम्पन्न एससीसी प्रिमियर कपको शीर्ष 3 मा रहेका नेपाल, युएई र ओमानले एसोसिएटको प्रतिनिधित्व गरी इमर्जिङ एसिया कप खेल्न पाएको जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गुड कोलेस्ट्रोल अर्थात् राम्रो कोलेस्ट्रोल बनाउने खानाहरू के हुन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि हाम्रो यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो सेयर गर्न नबिर्सिनुहोला। शरीरमा कोलेजोले उत्पादन गर्ने बोसो जस्तो पदार्थलाई कोलेस्ट्रोल भनिन्छ। भिटामिन डी, पाचन र एस्ट्रोजेन, प्रोजेस्टेरोन, टेस्टोस्टेरोन, कोर्टिसोल र एल्डोस्टेरोन जस्ता हार्मोन निर्माणका लागि कोलेस्ट्रोल आवश्यक हुन्छ। विभिन्न प्रकारका शारीरिक काम गर्न शरीरमा कोलेस्ट्रोलको मात्रा उचित हुनुपर्छ। शरीरमा कोलेस्ट्रोल हुनु खतरा होइन, तर खराब कोलेस्ट्रोल बढ्नु भनेको खतरा हो। कोलेस्ट्रोल मुख्यतः दुई प्रकारका हुन्छन्, एचडिएल र एलडिएल। हाई डेन्सिटी युक्त लिपोप्रोटिन वा एचडिएललाई राम्रो कोलेस्ट्रोल भनिन्छ। यसले हाम्रो धमनीमा हुने अवरोध हटाउन सहयोगी मानिन्छ र खराब कोलेस्ट्रोललाई बाहिर निकाल्न मद्दत गर्छ। अर्को चाहिँ भनेको लो डेन्सिटी लिपोप्रोटिन वा एलडिएल खराब कोलेस्ट्रोल हो, जसले धमनीमा अवरोध पुर्याउँछ र हृदयघात तथा मस्तिष्कघात हुने समस्या बढाउँछ। ब्याड कोलेस्ट्रोलले मुटुको रोग बढाउने सम्भावना हुन्छ भने गुड कोलेस्ट्रोलले भने अप्रत्यक्ष रूपमा मधुमेह, उच्च रक्तचाप र मुटुको रोगको जोखिमबाट बचाइरहेको हुन्छ। त्यसो भए खराब कोलेस्ट्रोल किन बढ्छ? वंशानुगत कारण, अस्वस्थ जीवनशैली, प्रशोधित खानेकुरा, अत्याधिक सेवन र मुटु रोग, मोटुपन भएका व्यक्तिमा कोलेस्ट्रोल बढ्ने समस्या हुन सक्छ। अमेरिकाको सरकारी एजेन्सी CDC सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनको अध्ययनले खराब कोलेस्ट्रोल घटाउन खाना र जीवनशैली नै परिवर्तन गर्नुपर्ने देखाएको छ। खराब कोलेस्ट्रोल ट्रान्स फ्याटले बढाउँछ, जुन प्याकेट बन्द खानेकुरामा धेरै हुन्छ। स्याचुरेटेड फ्याट विभिन्न जनावरका मासु, तारेका र प्रशोधित खानेकुरा आदिले खराब कोलेस्ट्रोल बढाउँछ। प्रशोधित खानेकुरा, कार्बोहाइड्रेट बढी भएको खानेकुरा र रक्सी खाँदा खाइने स्न्याक्सले पनि खराब कोलेस्ट्रोल बढाउँछ। त्यसो भए गुड कोलेस्ट्रोल बढाउने खानेकुराहरू के हुन् त? शरीरमा ब्याड कोलेस्ट्रोल बढाउन खानपान जिम्मेवार भए जस्तै गुड कोलेस्ट्रोल बढाउन पनि खानाको महत्त्वपूर्ण भूमिका हुन्छ। खराब कोलेस्ट्रोललाई घटाइयो भने स्वतः हाम्रो शरीरमा गुड कोलेस्ट्रोल बढ्छ। साथै केही खानेकुरा खाएर गुड कोलेस्ट्रोल बढाउन सकिन्छ। गुड कोलेस्ट्रोल बढाउन मुख्यतः 6 खानेकुरा लाभदायक हुन्छ। हाडे बदाम, ओखर, आलस, माछा, एभोकाडो, ओलिभ आयल र ओट्सले गुड कोलेस्ट्रोल बढाउन सहयोग गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गुड कोलेस्ट्रोल शरीरमा बढाउनका लागि खाइने खानेकुराहरू के हुन् र खराब कोलेस्ट्रोल किन बढ्छ त शरीरमा र कोलेस्ट्रोलले के काम गर्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। समाचारको अन्त्यमा हेल्थ टिप्स दिने हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ कृपया झर्को नमानिकन एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई चाहिँ कम्तीमा एउटा लाइक गरिदिनु होला, ताकि सबै नेपालीहरू माझ पुग्छ र सबैले यसलाई हेर्न पाउनुहुनेछ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजो हाम्रो प्रश्न थियो, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुन 7 तारिक। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ? हालै नेपाल सरकारले मुख्य सचिवमा नियुक्त गरेको छ एकजना व्यक्तिलाई, अथवा भनौँ न योभन्दा अगाडिका सचिवलाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्तित्व को हुनुहुन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।